यो हो प्रतीक्षा। अक्सर यहाँका मानिसहरू भन्ने गर्छन् प्रतीक्षाको फल मिठो हुन्छ, तर यदि कसैले स्वयं प्रतीक्षाकै लागि प्रतीक्षा गरेका छन् भने तपाईँ आफै भन्नुहोस् कि बदलामा उनीहरू के पाउँछन्। प्रतीक्षालाई तपाईँ आधुनिक गीतहरूको साङ्गीतिक भेटको रूपमा लिनुहोस् या बुझ्नुहोस् कसैको जिन्दगीको आशा अभिलाषा अनि आकाङ्क्षाको प्रतिरूप। त्यसमा हाम्रो कुनै गुनासो छैन, तर कतै प्रतीक्षा नै कलाकार सुनिल उप्रेतीको जीवनशैली बनेको छ भने सम्पूर्ण सङ्गीत प्रेमी श्रोताहरूको तर्फबाट म त्यस प्रतीक्षाको सफलताको कामना गर्दै यो भन्न चाहन्छु कि सम्झिदेऊ प्रतीक्षामा बढेछ यो धड्का, सम्झिदेऊ प्रतीक्षामा बढेछ यो धड्कन, बुझिदेऊ गीत होइन मुटुको स्पर्श।